स्पॉन्सर्ड बाय टाटा 707 मिनी ट्रक। संतान को विश्वास आमा, आमा को विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टू ऑल। दर्शकवृन्द नमस्कार। प्रत्येक दिन हामीले न्यूज 24 टेलिभिजनबाट युद्ध कोरोना विरुद्धको यो श्रृङ्खला सञ्चालन गरिरहेका छौँ। आज पनि हामी युद्ध कोरोना विरुद्धको यो श्रृङ्खलामा पाँच प्रदेशका पाँच उपमेयरज्यूहरूसँग छलफल गर्दैछौँ। वास्तवमा विश्वव्यापी रूपमा देखिएको यो कोरोना संक्रमण नेपालमा पनि यसलाई नियन्त्रण गर्नका लागि स्थानीय सरकारले खेलेको भूमिका वास्तवमै सराहनीय छ। त्यही भूमिकाकै कारण आज हामी भन्न सक्छौँ यो कोरोनाको नियन्त्रण सम्भव छ र सम्भव हुन्छ। त्यसकारणले हामी उहाँहरूले गरेका प्रयत्न के रहे, आम जनता उहाँहरूका नगरवासीहरूले कसरी सुरक्षाको अनुभूति गरिरहनु भएको छ, त्यो प्रत्याभूति दिनका लागि विशेषत नगरपालिकाले खेलेको भूमिका के छ, उहाँहरूका जटिलता कठिनाइहरू के छन्, र सँगसँगै उपमेयरज्यूहरू चाहिँ योजना कार्यक्रम निर्माण गर्ने जुन नगरपालिकाको एउटा समिति हुन्छ त्यो समितिको कानुनत बनेको त्यो समितिको संयोजक पनि हुनुहुन्छ। त्यस कारणले अबको योजना नीति कार्यक्रमले आम जनताको अहिलेको जुन निराशालाई सम्बोधन गर्न सक्छ कि सक्दैन, त्यसले त्यस विषयमा पनि आज हामी छलफल गर्नेछौँ। म आजको छलफल म सुरु गर्न चाहे बागमती प्रदेशबाट। तपाईँहरूले गरेका प्रयत्नहरू चाहिँ के रहे यो बिचमा, जुन आम जनताले नगरपालिकाले हाम्रा जनप्रतिनिधिले केही गरे है भन्ने खालको के छ, सुनाइदिनुहोस्। हामीले जब देश लकडाउनमा गयो त्यसपछि हामीले लगभग हाम्रा विकासका योजनाहरूलाई चाहिँ रोकेर बाँकी चाहिँ कोरोना सम्बन्धितै भएर हामी काममा लागेका छौँ। हिजोदेखि आजसम्म नै हामीले सुरु चरणमै चाहिँ हामीले एउटा समिति गठन गऱ्यौँ, निर्देशक समिति 35 सदस्यीय नगर प्रमुखको संयोजकत्वमा। त्यसपछि हामीले एउटा कार्यविधि बनायौँ, कोरोना नियन्त्रण सम्बन्धी कार्यविधि 2076 बनाएर हामी चाहिँ व्यवस्थापनको पाटोमा लाग्यौँ। सँगसँगै चेतना पनि, चेतनाको स्तर अभिवृद्धि गर्नुपर्छ भनेर हामी नगर प्रमुख, उप प्रमुख, वडा अध्यक्ष लगायत प्रमुख प्रशासकीय अधिकृत हाम्रो टिम त्यसरी अगाडि बढ्यौँ। कर्मचारी संयन्त्रबाट पनि हामीले एउटा क्विक रेस्पोन्स टिम गठन गऱ्यौँ र जनप्रतिनिधिबाट पनि त्यो गठन गरेर हामी अगाडि बढ्यौँ। सँगसँगै हामीले लकडाउनको समय बित्दै गर्दा हामी राजधानीबाट नजिक पनि भएको कारण, हाम्रो नागरिकहरू चाहिँ राजधानीमा बढी भएको कारणले हामीले राजधानीबाट चाहिँ हामीले लगभग 1400 नागरिक आफ्नो पालिकामा व्यवस्थित र सुरक्षित तरिकाले नगरसम्म ल्याउने जमर्को गर्यौँ र अहिले सुरक्षित रूपमै हाम्रो नागरिकहरू पनि यहाँ हुनुहुन्छ। त्यस सँगसँगै हामीले जुन विदेशबाट आउने नागरिकहरू हुनुहुन्थ्यो उहाँको घर दैलोसम्मै पुगेर प्रमुख, उप प्रमुख लगायतको हाम्रो टिम पुगेर हामी उहाँहरूलाई चाहिँ सुरक्षित रहन र उहाँको परिवारलाई सहित सुरक्षित रहन, टोल छिमेकमा सबै सुरक्षित रहन आग्रह गर्यौँ। त्यसपछि हामी आरटिटी टेस्टमा पनि हामी नगरको तर्फबाट टिमै सबै गएर उहाँहरूको टेस्ट गाउँ गाउँमै घर घरमै गएर गऱ्यौँ। सँगसँगै हामीले त्यस पछिको समयमा चाहिँ हामीले जस्तो राहतको लागि पनि हाम्रो कार्यविधिमै समेटेका थियौँ र हामीले राहत वितरण गर्न त गर्ने, कस्तो प्रकृतिको राहत गर्ने, त्यसै पनि हामी हुन त ग्रामीण एरियाकै चाहिँ पालिका पनि हौँ र विशेष गरेर सुक्खा क्षेत्र पनि छ हामीसँग। पानीको अभावले पनि हाम्रो अन्नहरू उत्पादन नहुने भएको कारणले प्रत्येक साबिकका गाविसहरूकै वडामा चाहिँ हामीले स्वयंसेवक सहजकर्ता भनेर गठन गऱ्यौँ, जुन कारणले हामीलाई चाहिँ हरेक गतिविधिहरू अगाडि बढाउन पनि सहज भयो। हामीले पहिलो चरणमा चाहिँ जो एकदमै विपन्न छ, जो खानै नपाएको स्थितिलाई मात्र हामीले राहतको कार्यक्रम अगाडि बढाएका छौँ। अरू पालिकाले जस्तो हामी धेरै राहतमा हामी गएकै छैनौँ, किन भन्दा भोकमरी त भोलिका दिनमा अझ बढी आउन सक्छ। यो समयमा हामी
लगभग भन्नुपर्दा रामेछाप नगरपालिकामा खाद्यान्न त अभावै हुने समय हो, किन भन्दा प्रत्येक घरधुरीले चामलै किनेर राखे राख्नुपर्ने स्थिति छ र बजारको अनुगमन गरेर किन्ने वातावरण चाहिँ हामीले सहज बनाएका छौँ। हामीले लगभग चाहिँ 500 जना व्यक्ति बराबरको औषधिहरू ल्याएर दीर्घ रोगको औषधि वितरण गरेका छौँ र निःशुल्क पाउने औषधिहरू पनि प्रत्येक स्वास्थ्य संस्थामा सहज गरेका छौँ। अहिले अलिकति सुत्केरी र गर्भावस्थालाई चाहिँ अलिक ध्यान दिनुपर्ने भएकोले गर्भवती पोषण कार्यक्रम ल्यायौँ। प्रदेश नम्बर एकतिर जान चाहे हामीले पनि नगरपालिकाको तुरन्त बैठक बोलाएर त्यसको चाहिँ एउटा COVID-19 को विरुद्धमा लाग्ने कसरी भनेर एक किसिमको सरसल्लाहमा गयौँ, कार्यविधि तयार गऱ्यौँ। त्यही अनुसार नै सबै वडाध्यक्षहरूलाई आफ्ना वडाभित्रका सदस्यहरूलाई पनि सक्रियताका साथ लाग्नका लागि टोल समितिका अध्यक्ष समेतको चाहिँ सबैको सल्लाहमा सबैको उपस्थितिमा टोल समितिका अध्यक्षलाई समेत सक्रिय गरेर एउटा कोभिड विरुद्ध लड्ने समिति निर्माण गर्न लगायौँ। त्यो बनिसकेपछि हामीलाई रातको समयमा ठुलो सहजता भयो। त्यही अनुसार नै हामीले ओडावासीहरूको जसले राहत पाउनु पर्थ्यो उहाँहरूको चाहिँ डेटा सङ्कलनमा सबै साथीहरू लाग्नुभयो। हामीले 2500 घर परिवारलाई राहत वितरण गर्यौँ। हामीले तुरुन्तै नगरपालिकाका स्वास्थ्य प्रमुखको संयोजकत्वमा मिटिङ राखेर औषधि खरिद गरेर व्यवस्थापन गऱ्यौँ र सबै वडामा हामीले तुरन्त लकडाउनको कारणले हस्पिटल आइपुग्न नसक्नु होला भनेर वडामा नै औषधिको व्यवस्था गर्यौँ। हस् उपमेयरज्यू धेरै धेरै धन्यवाद। म अब वीरेन्द्रनगर नगरपालिकाकी उपमेयर मोहन माया ढकालजी हुनुहुन्छ। हामीले बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म सबै वडा स्वास्थ्य चौकीहरू अहिले खुल्ला राखेका छौँ र स्वास्थ्य संस्थामा हुनुपर्ने आधारभूत औषधिहरू अहिले हामीले पर्याप्त मात्रामा त्यहाँ व्यवस्थापन गरेका छौँ। मास्क, सेनिटाइजर, पन्जाको कुरा, स्वास्थ्य कर्मीका सुरक्षाका कुराहरू, अहिले मौसमी रुगाखुकी फ्लूहरूको पनि कुराहरू हुन्छ। हरेक एउटा स्वास्थ्य संस्थामा आवश्यक औषधिहरू हामीले पर्याप्त मात्रामा अहिले व्यवस्था गर्न सफल पनि भएका छौँ। स्वास्थ्य संस्थामा नगरपालिकाभित्र नै 5 नाका छन्, त्यसमा हामीले हेल्थ डेस्क राखेका छौँ। जो कोही नगरपालिकामा भित्रिँदाखेरि नगरपालिका आफैले पनि चेक जाँच गर्ने गर्दछ। त्यसै गरेर हामीले नगरपालिकामा छिमेकी राष्ट्र भारत र अन्य देशहरूबाट आएका सबै नागरिकको विवरण राखेका छौँ, सबैको RDT पनि गरेका छौँ र सबैलाई एउटा सुरक्षित रहन आग्रह गरेका छौँ। नगरपालिकालाई लकडाउन प्रभावकारी कसरी राख्न सकिन्छ भन्ने हाम्रो बृहत छलफल पनि भयो र हामीले लकडाउनमा बसिरहँदा आम मजदुर, विपन्न र नगरपालिका एउटा राजधानीको नगरपालिका पनि हो र विभिन्न क्षेत्रबाट यहाँ बसोबास गर्ने धेरै नागरिकहरू हुनुहुन्छ, अलपत्र धेरै नागरिक हुनुहुन्छ, उहाँहरूलाई पनि समस्या पर्न सक्छ भनेर हामीले राहतको कार्यक्रम अगाडि बढायौँ। हामीले 3 चरणको राहत कार्यक्रम सम्पन्न गरिसकेका छौँ। हामीले 2 फोन नगरपालिकाबाट जारी गर्यौँ। 101 यो हाम्रो टोल फ्री नम्बर हो र 520-144 2 नम्बर हामीले बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म खुल्ला राख्यौँ। त्यो नम्बरमा जतिले पनि फोन गर्नुहुन्छ हामी सबैको विवरण टिपेर सम्बन्धित ठाउँमा गएर हेरेर पनि राहत वितरण गरेर करिब 20,000 घर परिवारलाई हामीले राहत वितरण गर्यौँ। त्यसरी हामी अगाडि बढेका छौँ र अहिले नगरपालिकाले क्वारेन्टिन पनि सञ्चालन गरेको छ। बाहिरबाट आउने नागरिकलाई हामीले क्वारेन्टिनमा राख्छौँ, उहाँहरूको चेक जाँच गरेर पठाएका छौँ। नगरपालिका कर्णाली प्रदेशका धेरै जिल्लाहरूमा जाने एउटा प्रवेशद्वार जस्तो पनि हो हाम्रो नगरपालिका। यसकारण यो नगरपालिका भित्रिएर कोही पनि नागरिक अलपत्र पर्नु भएको छ भने उहाँहरूको लागि आश्रय स्थल खोल्नुपर्छ भनेर हामीले आश्रय स्थल पनि खोल्यौँ। बस्ने खानेको व्यवस्था गरेर गन्तव्यसम्म पुर्याउने व्यवस्था पनि हामीले गर्यौँ। हुन्छ हुन्छ, म जान चाहे सर्लाही जिल्लातिर। सर्लाही जिल्लामा चाहिँ धेरै भन्दा धेरै सुकुम्बासी भएको स्थान पनि हाम्रै नगरपालिका हुनुपर्छ मलाई जहाँसम्म लाग्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ पहिला बचौँ र बचाउँ भन्ने अभियान पनि लग्यौँ र सँगसँगै हामीले सर्वदलीय बसेर यो ठाउँको लागि कसरी गर्ने त्यो पनि एउटा मिटिङ राखेर हामीले चाहिँ जनताको घर घर पुग्ने एउटा अभियान स्वास्थ्य कर्मी सँगसँगै र त्यसरी पनि हामीले प्रत्येक घरमा प्रत्येक घरको व्यक्तिलाई चाहिँ चेक जाँच गराउने कार्यक्रम हामीले पहिला सुरुवात गऱ्यौँ र त्यसपछि हामीले हुनेले नहुनेलाई सहयोग गर्नुपर्छ भन्ने नारा साथ गएर हामीले चाहिँ राहत सङ्कलनदेखि लिएर हरेक क्रियाकलापहरू चाहिँ जनता सँगसँगै लागेर हामीले चाहिँ प्रत्येक घरमा पुग्यौँ र त्यसरी उहाँहरूको सपोर्टको कारणले आज हामीले 22,000
यहाँका ज्याला मजुरी गरेर बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ राहत दिनको लागि हामी सफल भयौँ। हामीले चाहिँ सुत्केरीहरूलाई पनि पोषणहरू चाहिँ लाने गरेका छौँ र त्यसमा चाहिँ सुत्केरी महिलाहरूको चाहिँ डाटा अहिले केही वार्डहरूमा बाँडिसकेको छ, केही वार्डहरूमा चाहिँ हामीले वार्ड अध्यक्षको मार्फतबाट पुर्याइरहेका छौँ। हस् हस् लीला मुक्तानज्यू, म पोखरा महानगरपालिकाकी उपमेयर हुनुहुन्छ, यहाँतिर जान चाहन्छु। चैत्र 11 गते जब लकडाउन भयो, हामीले पोखरा महानगरपालिकाले तत्काल एउटा कोरोना नियन्त्रण तथा रोकथाम मूल समिति हामीले गठन गर्यौँ। त्यो पछि फेरि मेयर साहबको संयोजकतामा निर्देशन तथा समन्वय समिति बनायौँ। त्यो पछि हामीले उपसमितिहरू बनायौँ, एउटा चाहिँ क्वारेन्टाइन व्यवस्थापन समिति, त्यस्तै गरेर एम्बुलेन्स व्यवस्थापन समिति र अरू खाद्यान्न आपूर्तिको लागि 6 क्लस्टरमा वडा अध्यक्षहरूको संयोजकतामा 6 चाहिँ नि हामीले खाद्यान्न आपूर्ति समितिहरू बनाइसक्यौँ। र त्यो पछि हामीले स्वास्थ्यको विषयमा सार्वजनिक ठाउँहरूमा क्लोरिन छर्ने, माइकिङबाट सचेतना कार्यक्रम गर्ने गरिसकेपछि हामीले राहतको लागि चाहिँ नि कोष स्थापना गऱ्यौँ। र त्यो कोषमा हामीले चाहिँ पोखरा महानगरपालिकाले विपद व्यवस्थापन भनेर चाहिँ हामीले कार्यक्रम नीति कार्यक्रम ल्याउँदै नै हामीले 2 करोड रुपियाँ व्यवस्था गरेको थियो। स्वास्थ्यको विषयमा हामीले सबैभन्दा पहिला चाहिँ विदेशबाट आएका अथवा सङ्क्रमित ठाउँबाट आएका नागरिकहरूको डाटा वरावरामा डाटा सङ्कलन गरेर उहाँहरूलाई आरडिटी गर्ने काम गऱ्यौँ। आवश्यकता अनुसार पिसिआर पनि गर्ने कुरा रह्यो। त्यो पछि हामीले 2 नम्बरहरू, टोल फ्री नम्बरहरू, उहाँ नागरिकहरूको गुनासो के छ, उहाँहरूलाई अप्ठ्यारो भन्ने विषयमा चाहिँ हामीले 2 टेलिफोनहरू राख्यौँ। राहत वितरणको काम पनि हामीले चैत्रको 23 गतिबाट हामीले सुरु गऱ्यौँ। वडावडामा नै 32,000 हामीले राहत वितरण गर्ने काम गऱ्यौँ भनेदेखि पोखरा महानगरपालिकामा छिर्ने नाकाहरूमा हामीले चाहिँ नि हेल्थ डेस्क सँगसँगै यो डिसइन्फेक्सन प्रणाली राख्ने काम गऱ्यौँ। यो सँगसँगै हामी वृद्ध ज्येष्ठ नागरिकहरूकोमा पुग्यौँ, त्यस्तै गरेर गुम्बहरूमा पुग्यौँ, वृद्धाश्रमहरूमा, सँगसँगै हामीले पोखरा महानगरपालिकामा रहेको सडक बालबालिकाहरू चाहिँ उद्धार गरेर हामीले एउटा बालगृहमा लगेर राख्यौँ। त्यहाँ अहिले 18 बालबालिकाहरू त्यहाँ हुनुहुन्छ। त्यो पछि सुत्केरी महिलाहरूकोमा पुग्यौँ र सुत्केरी महिलाहरूको डाटा कलेक्सन गरेर हामीले उहाँहरूलाई चाहिँ सुत्केरी प्याकेज वितरण गरिरहेको छ। त्यो पछि घरमा बसिरहँदा आम नागरिकहरूलाई हामीले घरमा बस्नु भनेर त भनेका छौँ, तर उहाँहरू के गरेर बस्ने होइन, त्यो हिसाबले पनि एउटा हामीले टिभी प्रोग्राम चलायौँ, हाम्रो पोखरा राम्रो पोखरा भन्ने हामीले यो कार्यक्रम चलाएका छौँ भने विद्यार्थीहरूको लागि एउटा शैक्षिक अभियान कार्यक्रम सञ्चालन गरेको छ। म दोस्रो चरणको छलफल सुरु गर्न चाहे बागमती नगरपालिकाकी उपमेयरज्यूबाट। जस्तो अहिले आम नगरवासी राहतलाई राहत तपाईँहरूले पुर्याइरहनु भएको छ, उहाँहरूको सुरक्षाका लागि विविध उपायहरू अप्नाइरहनु भएको छ, तपाईँका नगरवासी प्रतिको दायित्व राहत र यो भनौँ न क्वारेन्टाइन, अरू सुरक्षा, अरू स्वास्थ्यका कुरा मात्र हुन् कि अहिले अरू पनि तपाईँहरूका दायित्व छन्? दायित्व त धेरै छ। अब जस्तो हामीले चाहिँ के गरिरहेछौँ भने, अब हामीले काम गरिराख्दाखेरि यतिले मात्रै त पुग्दैन होइन, लकडाउन कतिसम्म हुन्छ त्यो ठेकार पनि छैन होइन। हाम्रोमा फेरि धेरैभन्दा धेरै ज्याला मजुरी गर्ने व्यक्तिहरू भएको कारणले हामीले यतिले मात्रै, अब यति चाहिँ मेरो जिम्मेवारी हो यति मात्रै भन्ने चाहिँ हुँदैन। त्यसले गर्दा स्वास्थ्यको क्षेत्रहरू भयो, स्वास्थ्यमा पनि हामीले स्वयंसेविका दिदीबहिनीहरू परिचालन गरेर घर घरमा पुर्याइराखेको अवस्था छ। तपाईँको नगरपालिका यस्तो नगरपालिका जहाँ सबैभन्दा धेरै मलाई लाग्छ 5,000 बढी सुकुम्बासीहरूको बस्ती रहेको छ, यस्तो अवस्थामा राहत वितरण लामो समय गयो भने राहत वितरणमा तपाईँको नगरपालिकाले त्यो सामर्थ्य राख्छ सबैलाई त्यो निरन्तर राहत वितरण गर्नका लागि? अब यो चाहिँ यस्तो छ सर, जस्तो अहिले हामीले हातोमालो गरेर एउटा अभियान चलाएर एउटा गरिरहेको अवस्था एउटा छ, र सँगसँगै हामीले रोजगारीको लागि पनि अगाडि बढाइराखेको अवस्था छ। अहिले हाम्रो नगरमा केही विकासका कामहरू भएको छ, दैनिक उहाँहरूले 500 हरूले चाहिँ काम पनि गरिराख्नु भएको छ। कुन तरिकाले हुन्छ, हामीले जनतालाई सेभ गर्नुपर्छ, हामीले बुझेका देछौँ। म अब वीरेन्द्रनगर नगरपालिकाकी उपमेयरज्यूतर्फ जान चाहे, यो अवस्था जटिल बन्दै जाँदाखेरि पर्ने प्रभाव जटिलताहरू तपाईँहरूलाई चाहिँ के छ? लकडाउन लम्बिँदै गयो भने भोलि दैनिक जीवनमा पर्ने प्रभावहरू धेरै हुन्छ। हामीले कामसँग राहतलाई जोडेर अगाडि बढाएका छौँ,
नगरपालिकाले यो आर्थिक वर्षमा विनियोजन गरेको चालू तर्फका बजेटहरू केही छन्? जो क्षमता विकास, तालिम, गोष्ठी, आन्तरिक भ्रमण, त्यो वडा स्तर र नगर स्तरका कार्यक्रम थिए, ती सबै कार्यक्रमलाई रकमान्तर गरेर हामीले करिब 90 लाख रुपियाँ चाहिँ नगरपालिकामा नगर स्तरीय योजनाहरूबाट त्यहाँ रकमान्तर गरेका छौँ र अरू चाहिँ वडा स्तरीय कार्यक्रमहरू रकमान्तर गरेर अहिले बिउमा 80% अनुदान र मलमा 50% अनुदान दिने गरी आम नागरिकलाई कृषि क्षेत्रमा अब लगाउनु पर्छ, भोलि फेरि खाद्यान्न सङ्कट हुन सक्छ भनेर त्यो अभियान अगाडि बढायौँ। हाम्रो आर्थिकलाई चाहिँ मजबुत बनाएर लैजानको लागि कृषिलाई जोड दिनुपर्ने कुरा आफ्नो ठाउँमा रह्यो, त्यो हामीले लैजाने कुरा भयो र हामीले पनि श्रमिक वर्गहरूलाई चाहिँ नि अब उनीहरूको राहत होइन, राहतलाई चाहिँ नि हामीले रोजगारी सिर्जना गरेर लैजानुपर्छ भनेर हामीले त्यसरी नै हामीले पनि कार्यक्रमलाई अगाडि बढाइरहेको छ। सानो सानो योजनाहरू हामीले सामाजिक दूरी कायम गरेर बनाउने दिएको छ। कोभिडको प्रभाव कति समय हो यो कुनै निश्चित छैन। हामीसँग किनेर खाने पैसा या किन्ने अनाज पनि नपाउने परिस्थिति बन्न सक्छ। सहर बजारमा रोजगारीका लागि जाने जनताहरू पनि गाउँ फर्किनु भएपछि धेरै जग्गा जमिनहरूको बाँझो फरिएर खेती लगाउने काममा पनि हाम्रा कृषकहरू लाग्नु भएको छ। किसानहरूलाई चाहिँ बिउ बिजनको व्यवस्था पनि गरेका छौँ र अब अहिले प्रधानमन्त्री स्वरोजगार कार्यक्रम हाम्रा नगरपालिका पालिकामा गएको छ। त्यो स्वरोजगारको कार्यक्रम पनि हामीले अब सबैलाई नपुगे पनि जे जति सकिन्छ प्रधानमन्त्री स्वरोजगारको रकमले उहाँहरूलाई हामीले राहत वितरण गर्ने भन्दा पनि काम दिएका छौँ। सृजना खड्का हुनुहुन्छ, रामेछापकी उपमेयर, यहाँतिर आउन चाहे। पक्कै पनि अरू पालिकाले गरे जस्तै हामीले पनि कृषिलाई हेरेर, विशेष गरेर हाम्रो यो मकै उत्पादन हुने क्षेत्र मकैकै सिजन भएको भएर हामीले बिउ बिजनहरू मकैको बिउ वितरण गरिसकेका छौँ र नागरिकसँग प्रत्यक्ष राहत भन्दा पनि हामीले दिएको भुक्तानीको कारण चाहिँ उहाँहरूलाई केही राहत महसुस हुन्छ भनेर हामीले त्यो भुक्तानीको बाटो अनुगमनले रोकिएको कुराहरूलाई पनि भुक्तानीको बाटो अगाडि बढाएका छौँ। सँगसँगै हामीले विशेष गरेर अलिकति हाम्रो लक्षित वर्ग बढी भएको र सीमान्तकृत वर्ग जुन आयु समुदाय पनि यहाँ बढिरहेको कारणले हामीले सामाजिक सुरक्षा भत्ता छ त्यसलाई हामीले टोल टोलमा पुर्याउने काम गर्यौँ। उपमेयरज्यू म आउँछु, म तपाईँहरूसँग यो छलफल गरिरहँदा वास्तवमा निकै जटिल अवस्थामा स्थानीय सरकार पुगिसकेको अनुभूति हुन्छ। पोखरा महानगरपालिकाकी उपमेयरजी हुनुहुन्छ मञ्जुदेवी गुरुङ, एउटा प्रश्न सोध्न चाहे यहाँलाई। यहाँहरू त नजिकै हुनुहुन्छ, प्रदेश सरकारको नजिकै हुनुहुन्छ, अब यो अवस्थामा प्रदेश र हुन त तपाईँ महानगर, तपाईँहरूको बजेट करिब करिब प्रदेशको बजेट हाराहारी होला, तैपनि प्रदेश सङ्घीय सरकारसँग तपाईँहरूको अपेक्षा चाहिँ के छ? अब समग्रमा हाम्रो बजेट चाहिँ नि 7 अर्ब 54 करोडको थियो होइन। अब हाम्रो बजेट उठ्ने भनेको, पैसा राष्ट्र सङ्कलन गर्ने भनेको चैत वैशाख जेठ अन्तिममा हो, तर यतिखेर त अब त्यो सङ्कलन हुन सकिरहेको छैन। त्यसकारण अबको बजेट ल्याउँदाखेरि प्रदेशले, सङ्घले, विशेष गरेर स्थानीय तहहरूलाई चाहिँ नि कुन विषयमा हामीले चाहिँ बजेट बढी विनियोजन गर्नुपर्छ भन्ने विषयमा समन्वय गरेर ल्याउन पर्ने हुन्छ। हामीलाई के लागेको छ भने कृषि र पशु सँगसँगै स्वास्थ्य र शिक्षामा बढी आइदियोस्, हामीलाई बढी फोकस गरेर दियोस् भन्ने चाहिँ हाम्रो चाहिँ उहाँहरूसँग आग्रह। हामीले अहिले बजेटको तयारीमै लागिहाल्ने त परिस्थितिले पनि दिएको छैन। 2 महिना भयो अब राजस्व उठिराखेको छैन, बन्दै छ भनौँ न भने। अबको बजेट बजेट पनि सेलिङ पनि घट्ने भयो, कार्यक्रमहरू पनि घट्ने भए तपाईँको प्राथमिकतामा चाहिँ के पर्ने भयो त त्यसो भने? अब जोड दिनु पर्ने त कृषि उत्पादन नै हो सर। कृषि, पशुपालन, दुग्ध व्यवसाय बढै हो हाम्रो। अब अन्य पेसा व्यवसायबाट त जस्तो व्यापारीहरूले कहिलेदेखि व्यापार गर्न पाउने, कहिले उहाँहरूले राजस्व तिर्न सक्ने, अब यसैमा मात्रै त हामी त यसमा त धेरै पछाडि परिसकेका छौँ सर। हामीले चाहिँ अब मेन चाहिँ अब विपद व्यवस्थापनको लागि पनि मेन फोकस गर्नुपर्छ जस्तो लाग्छ। तर सँगसँगै स्वास्थ्य, शिक्षा, कृषि अनि रोजगारी यो एकदम इम्पोर्टेन्ट छ होइन। हामीले स्वास्थ्य नै अहिलेको सङ्कट नै स्वास्थ्यको हो, त्यसले गर्दाखेरि स्वास्थ्यलाई राख्नु पर्यो। अनि शिक्षा पनि होइन, शिक्षा पनि अगाडि सार्न परिहाल्छ। अहिलेको अवस्थामा चाहिँ स्कुलहरू बन्द भए तापनि भोलिको आवश्यकता शिक्षा हो, शिक्षा बिनाको विकास केही पनि हुँदैन, त्यसले गर्दा शिक्षा पनि भयो। र अर्को कृषि,
कृषिमा चाहिँ हामीले जति पहिला चाहिँ सहरमुखी भएको कारणले कृषिहरू बाजो खेत राखेर सहर बस्ने प्रचलन पनि थिए, त्यसलाई चाहिँ न्यूनीकरण गरेर अब कृषिलाई चाहिँ एकदमै फोकस गरेर आफ्नो नगरमा चाहिँ कृषिलाई चाहिँ कसरी अगाडि बढाउने त्यो प्लान पनि ल्याउन जरुरी छ। अनि रोजगारीका कुरा गरिराख्दाखेरि विकासका कुराहरूमा रोजगारी सृजना गर्नुपर्छ र यसमा चाहिँ लीला मक्तानज्यू जस्तो अब कृषिमा तपाईँहरू सबैले भन्नुहुन्छ कृषिमा फोकस गर्ने, अब हिजोको स्थिति तपाईँहरूले एकचोटि फर्केर हेर्ने हो भने कृषकहरूले उत्पादन गरेका गोलबिडा बिक्री नभएर भाउ नपाएर बाटोमा फालेर आन्दोलित भएको अवस्था हामी देखेका छौँ। दुध बिक्री नभएर बाटोमा दुध पोखेका घटनाहरू हामीसँग हाम्रै अगाडि छर्लङ्ग छ। यो अवस्थामा अवस्था तपाईँहरूले यो उत्पादनमा बढाउँछु भन्दै गर्दाखेरि त्यसको बजारीकरणमा त्यसका अरू पाटाहरूमा चाहिँ तपाईँहरूले ध्यान नदिँदाखेरि हिजो पनि त समस्या भोगे हो नि, अब भोलिका दिनमा त्यसलाई कसरी सम्बोधन गरिदिनुहुन्छ? हामीले चाहिँ आफ्नो ठाउँमा भए पनि आफ्नो ठाउँको चाहिँ प्रयोग नगर्ने भएको कारणले पनि त्यो समस्या ठुलो आएको छ होइन। जस्तो हामीले चाहिँ बाहिरबाट जुन चाहिँ निर्यात गरिराखेका छन् त्यसलाई रोक्न सक्नुपर्छ होइन। प्रत्येक ठाउँमा मैले देख्दाखेरि हाम्रै नगरपालिकामा कृषिमा कुरा गर्ने हो भने हाम्रो अहिले मकै राख्ने ठाउँ छैन, व्यवस्थापन चाहिँ राज्यदेखि नै पहिल्यैदेखि नभएको कारणले यो समस्या छ। अब चाहिँ त्यसलाई चाहिँ हामीले व्यवस्थापनको लागि पनि हामीले बजेट पहिला छुट्याएका थियौँ, केही कामहरू गर्न सकेको अवस्था छैन अहिले चाहिँ यो लकडाउनको कारणले पनि, तर पनि हामी गर्ने प्रयासमा छौँ। विशेष गरेर मेरो आफ्नो पर्सनल धारणा भन्दा मैले यस यो सालको बजेटमा हामी बढी कृषिमै फोकस गरौँ, हामीले गत साल धेरै ध्यान दिन सकेका थिएनौँ र प्रभावकारी रूपमा भएका योजनाहरू पनि सञ्चालनमा नगएको कारण, विशेष गरेर हामीले नगर केन्द्रित भन्दा पनि ओडा डिभाइड प्रति हामी सबैको ध्यान आकर्षण यता नगरमा भएको कारणले केही समस्या छन्। जस्तो नगरपालिकाले योभन्दा अगाडिका प्र्याक्टिसहरू हेर्ने हो भने जति भएका बजेट चाहिँ दामासाही गरेर ओडा तहमा विभाजन गरिदिने जुन खालको एउटा प्रचलनै रहिआएको छ। हिजो पनि तपाईँहरूको निर्वाचन हुनुभन्दा अगाडि पनि हिजो त्यसै गरी भागभण्डा हुन्थ्यो, आज पनि हरेक वडामा भागभण्डा गर्ने भन्दा पनि योजना र कार्यक्रमका आधारमा चाहिँ बजेट जाने अवस्था बनाउनका लागि अब तपाईँहरूको प्रयत्न चाहिँ के हुन्छ? वास्तवमा हामी निर्वाचित हुने लगतै म आफै संयोजक रहेको समितिमा हामीले नगर केन्द्रितै योजना हाल्यौँ। केन्द्र सरकारसँगै मेरो यो कार्यक्रम मार्फत अनुरोध, केन्द्र सरकारले एउटा चाहिँ राहतको प्याकेजको लागि जुन कार्यविधि बनाएर हामीलाई पठाउनु भयो, यही राहत वितरणमा हामीलाई समस्या भयो के, जुन केन्द्र सरकारले राहत पाउने भनेर मापदण्ड जुन पठायो त्यो मापदण्डमा त हाम्रा हामी ग्रामीण बेल्टका चाहिँ सबै मध्यम वर्गीय र विपन्न वर्गका मात्र परिवार यहाँ रहन्छौँ, कसलाई राहत दिने कसलाई नदिने, विशेष गरेर हाम्रै नगरको कुरा गर्दा त्यो समस्या आएको छ। वीरनगर नगरपालिकाको यही वैशाखको 15 गते हामी योजना तर्जुमा समितिको बैठक बसेर हामीले सबै अहिले ओडाहरूमा जेठको पहिलो हप्तासम्म ओडाले प्राथमिकीकरण गरेका योजनाहरूको लिस्ट नगरपालिका पठाउने भनेका छौँ। अहिले हामी यो साल चाहिँ जुन योजनाहरू चाहिँ योजना बेसमा चाहिँ पैसा पठाउने भनेर त्यो होमवर्क चाहिँ गर्दैछौँ अहिले। म हाम्रो पोखरा महानगरपालिकाकी उपमेयरज्यूबाट सुरु गरे, अन्तिममा के भन्नुहुन्छ? तपाईँहरूसँग धेरै अपेक्षा छ र त्यो अपेक्षा गर्ने अधिकार पनि छ जनतालाई। यतिखेर हामी मानव जातिको अस्तित्वको बचाउने लडाइँमा छौँ, त्यसकारण म सम्पूर्ण यो टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरू सँगसँगै पोखरा महानगरपालिकावासीलाई लकडाउनको नियमलाई पालना गर र विकास निर्माणको कुरोहरू रह्यो भने जीवन रह्यो भने त्यो गर्दै रहने कुरा हो, त्यसकारण आफ्नो यो लकडाउनलाई को नियमलाई पालना गरौँ, सुरक्षित रहौँ, हामी सधैँ तपाईँहरूको साथमा छौँ। मेरो सङ्घ र प्रदेशलाई चाहिँ अनुरोध, बजेट योजना तर्जुमा गर्ने हामी अहिले प्रोसेसमा लागिराखेको छौँ सङ्घ प्रदेश, बजेट विनियोजन गर्दाखेरि कोही व्यक्ति केन्द्रित रहेर होइन, विकास आवश्यकता हेरेर गर्ने कुरा हो, आवश्यकता हेरेर विकासका योजनाहरू पठाउन आग्रह हो, पार्टी या व्यक्ति या अन्य कुनै उसलाई आधार नमानिदिन मेरो आग्रह, सँगसँगै नगरवासीलाई पनि मेरो आग्रह के छ भने विकास आवश्यकता पहिचान गरेर माग गरौँ, मागको आधारमा विकास हुने हो। प्रदेश सरकारसँग नि म के अनुरोध गर्छु भनेदेखि हामीसँग र स्थानीय तहको चाहिँ आवश्यकता के छ, स्थानीय तहमा के कस्तो
चिज चाहिँ हामीले दिनुपर्ने रहेछ भन्ने कुरा चाहिँ स्थानीय तहसँग नै एकपल्ट हातेमालो गरेर एउटा भनौँ न मिटिङहरू राखेर यहाँको आवश्यकता के छ, यसलाई कसरी लान सकिन्छ भनेर मेयर उपमेयरहरूसँग चाहिँ एउटा समन्वय गर्नुभयो त्यो पनि राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। र अर्को कुरा आयो यो अहिलेको अवस्था, यसलाई चाहिँ जुन नेपाल सरकारले चाहिँ COVID-19 लागि चाहिँ जुन हामीले 19 लागि चाहिँ जुन योजना बनाएर तपाईँ यो दूरी कायम गर्नुहोस् यस्तो गर्नुहोस् भनेर जुन चाहिँ पठाउनु भएको छ त्यसलाई चाहिँ आम जनताले आम नागरिकले बुझेर मेरो आफ्नो लागि हो कसैको लागि होइन हामी आफ्नै लागि हामी बाँच्नुपर्छ र हामीले अरूलाई बचाउनु पर्छ भनेर लाग्यौँ भने यो कुनै पनि ठुलो कुरा हुँदैन। त्यसले गर्दाखेरि हामीले यो रुल्सलाई फलो गर्दै जाँदाखेरि हामी बाँच्न पनि सक्छौँ बचाउन पनि सक्छौँ। राज्यले सरकारले केन्द्र सरकारले दिएका नियमहरूको पालना गर्दै र स्थानीय सरकारले गरेको निर्देशन पालना गर्दै जनता सबै रह्यौँ भने हामी पक्का पनि यो रोगबाट मुक्त हुन सक्छौँ आशा गरौँ। अहिलेसम्म हामी सबै जीवित छौँ, सबै मिलेर यसको सामना गरौँ। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह हामी सबैको समन्वयमा अब देशको विकासलाई अगाडि बढाउनु पर्ने हुन्छ। समन्वयकारी भूमिकामा हामी अगाडि बढौँ यही अनुरोध गर्न चाहन्छु। टिका टिप्पणी भन्दा पनि सृजनात्मक सहयोग कसले कसलाई गर्न सकिन्छ, सल्लाह सुझाव कहाँनिर दिन सकिन्छ होइन त्यो बारेमा हामी अगाडि जाउँ यही अनुरोध गर्न चाहन्छु। हुन्छ उपमेयरज्यू, यहाँसँगै यहाँहरू पाँचैजना उपमेयरज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। दर्शक वृन्द, आज हामीले पाँच प्रदेशका पाँच उपमेयरज्यूहरूसँग छलफल गर्यौँ युद्ध कोरोना विरुद्धको यो विशेष श्रृङ्खलामा। कोरोना विरुद्धको युद्धको अग्रमोर्चामा लागेका हाम्रा स्थानीय सरकारका जनप्रतिनिधिहरूले गरेका प्रयत्न वास्तवमै महत्त्वपूर्ण छन्, उदाहरणीय छन् र यति बेला गर्व गर्न लायक पनि छन्। त्यसकारणले उहाँहरूको यो प्रयत्नलाई सम्मान गर्दै आगामी दिनमा पनि यो अवस्था संक्रमणलाई न्यूनीकरण गर्नका लागि, नियन्त्रण गर्नका लागि जुन महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, यो संक्रमणले गर्दा थिलथिलो भएको हाम्रो समाज, हाम्रो मानसिकता, हाम्रो अर्थतन्त्रलाई उठाउन पनि उहाँहरूको महत्त्वपूर्ण भूमिका होस्। किनकि योजना तर्जुमा समितिका संयोजक, राजस्व परामर्श समितिका संयोजकदेखि लिएर न्याय सम्पादन गर्ने महत्त्वपूर्ण जिम्मा पाउनु भएको त्यो मानसिक रूपमा जुन उब्जिएका अनेक खालका समस्याहरू छन् तिनको पनि न्याय गर्न सक्नुहोस् उहाँहरूले, उपमेयरज्यूहरूले हामी त्यो चाहन्छौँ। र सबै आम देशवासीको विश्वास पनि छ जनप्रतिनिधिसँग, यो विश्वास अझ बढ्ने प्रयत्न गर्दै काम गर्न सफल हुनुहोस् हामी पनि कामना गर्छौँ। हामी युद्ध कोरोना विरुद्धको भोलिको नयाँ श्रृङ्खलामा फेरि पाँच प्रदेशका जनप्रतिनिधिहरूलाई लिएर आउनेछौँ। तबसम्मका लागि आजका हाम्रा पाँचजना उपमेयरसँगै म सञ्चालक शिव अधिकारी आज्ञा माग्छु। नमस्कार।